मेरो नाम कान्छी चापागाई हो उमेर 64 म त यहीँ उसमा जन्मे नेपालमा तपाईँहरूले जाने गरिदिएर मैले जाने देश विदेश सबैलाई सुनाउनु पाउनु होइन अब मलाई चाहिँ नि राम्रो लागेको छ यसमा अब सबै कुरो चाहिँ नि अब सुविस्ता पाउनु पर्यो हामी बुढाखाडाले अर्को भने त्यस्तै हो अब वृद्ध भत्ता हामीले पाएको छैन 70-75 भन्छन् दिए छैन हामीलाई स्वास्थ्य सम्बन्धी यहाँ गाउँघरमा छँदै छैन टाढा एक महिना एक दिन आयो भने 2 सिटामल 2 गुर्फिन अब त्यही खायो भयो त भयो नभए त अब हामीलाई हस्पिटल नजिक छैन अब एम्बुलेन्स बोलाउने हाम्रो तागत छैन आर्थिकै नभएपछि कहाँबाट एम्बुलेन्स बोलाउने भन्नुहोस् त अधिराज्यभरिकै चाहिँ नि भाइ छोराहरूको सबैको तलब अलिअलि बढ्दैदेखि हामीभन्दा नि बुढापाका छन् होइन तिनलाई चाहिँ नि दाल भात तरकारी हाँसी खुसीले खुवाउँथे अब छैन भरे झिङ्न त अब तिनले अँध्यार मुख लगाइहाल्छन् त्यसो भएको हुनाले बुढापाका जातिलाई पिर परिहाल्छ पर्दैन त ल भन्नुहोस् त कहाँ के आइमाईलाई जाने माधव कुमार नेपालले चाहिँ ल्याएर हावामा हालेर ल्याएर ज्यान बचाइदियो भनेर भन्दाखेरि कतिको मन चाहिँ नि उसको महिलाहरूको मन कति ढुक्क भयो भन्नुहोस् त कति आनन्दी आयो होइन जे भए पनि एउटा दाता सरकार त निस्किनु हुँदो रहेछ कि भन्ने भयो सबैजना सबैले चाहिँ माधव कुमार नेपाललाई जय बोलिरहेका छन् अहिले किन ज्यान बाँच्यो उपलक्ष्यमा हामीलाई पनि खुसी लागेको छ मेरो नाम कान्छी चाउगाई हो उमेर अनुसारको कामको अवसर पाउनुपर्छ